सो हेलो गाइस फेरि तपाईलाई स्वागत छ मेरो न्यू ब्लगमा। सो आज पनि फेरि लिएर आइसकेको छु तपाईहरुको सामु न्यू ब्लग। सो आज हैन आज जस काम गरेर आज के छ भने हैन आज सब बल्ल बल्ल हप्ता दिन पुगेर आज एक दिन चाहिँ छुट्टी छ मेरो। छुट्टीमा आउने बसिरहेको छु अहिले। अब हेरौँ के कस्तो हुन्छ आजको दिन। भयो केटाहरु चाहिँ भनेको थियो अब उता समुद्रमा नजिक छ नि त, यहाँदेखि जहाँ बसेको छ हामीहरू त्यहाँबाट चाहिँ समुद्र पनि नजिकै छ। यसो समुद्रतिर पनि गइन्छ होला सायद एकछिनतिर। काम त अहिले त लास्ट लागिरहेको छ, यता एकको टल्किरहेको छ। त्यसैले अलि जाँदैन, भयो भने एकछिनमा जान्छु होइन। अलिक काम अलिकति सेलाउँछ न, लास्टै काम लगाइरहेको छ बाहिर चाहिँ। त्यसैले अहिले जाँदैन, अब अलिकति भित्रै बस्छ होइन साथीहरूसँग गफ गर्दै। भयो भने भरे एकछिन चाहिँ होइन जस बेलुका बेलुकातिर चाहिँ यसो समुद्रतिर होइन समुद्र जाँदैन जस कति पर्छ भने चाहिँ हाम्रो चाहिँ यहाँदेखि हिँडेर गएन पनि होइन 10-15 मिनटमा आरामले पुगिन्छ। भयो भने जान्छौँ हेराउँछु होइन के कस्तो छ। अहिले त्यति मजा त्यति उ छैन क्या बाहिर। अलिक अहिले चाहिँ अब यो रमजान चलिरहेको छ नि त, पर्व चलिरहेको छ मुस्लिमको, त्यो पर्व चलिरहेको छ सबैको। त्यसैले बाहिर त्यति अब अलिक होइन हिँडेको छ। अब त्यस्तो अब अलिक त्यस्तो बेलातिर हिँड्दैन क्या मान्छेहरू पनि। त्यसैले बेलुकातिर अलिक बेलुकातिर साँझतिर जान्छौँ होइन के कस्तो हुन्छ हेर्नु होला। सो हामी आइसक्यो अहिले बाहिरतिर होइन घुम्न बर्न, किनकि अब आज छुट्टी पनि छ होइन। सो फर्स्ट अफ अल चाहिँ हाम्रो के चाहिँ छ भने जस्तो आज होइन अब नेपालमा त आज होली हो नि त। सबैलाई मेरो तर्फबाट चाहिँ ह्याप्पी होली। नेपालमा त होली सेली मनाउँदै होला सबैजना होइन, मनाएर पनि अब त जस्ट ऊ गइसकेको होला, सकिसकेको होला, होली पनि सकिसकेको होला। अब त छैन होली सेली छैन, अब घुमाउँ भने छुट्टी छ आज र पनि होइन। अब हामी दिनभर रुममा बसेर भर्खर निस्केको एकछिन। अब छुट्टी पनि छ अनि रुममा नि बस्नु एकदम पुरै झौला क्या। पुग्दा रुममा बस्नु भन्दा एकछिन हुँदैन, बाहिर निस्क्यौँ होइन। बाहिर आएर पानी खाउँ भन्छ अनि एकछिन चाहिँ बाहिर निस्केको। सवाल चाहिँ यतातिर अब हाम्रो चाहिँ के छ भने होइन अब समुद्र नजिकै छ नि त, यतातिर पार्क पनि रहेछ, समुद्र पनि रहेछ। सो एकछिन अब त्यसैले घुमघाम गर्न आइयो। अहिले त्यहाँदेखि काम पनि थियो नि त, अलिक अब साथीहरू सामानहरू के यताउता बेकार पनि थियो साथीहरू, त्यही भएर आइयो। अब हेरौँ के कस्तो हुन्छ होइन। यहाँ भन्दा बुझ्दैन होला, यताको अर्कै भाषा होला नि त। डेन्जर छ नि उताबाट अर्को आयो। यहाँ छिरिसक्यो होइन। छिरेर हल्का अब एउटा टावर छ नि त यहाँनिर, टावरबाट चाहिँ जस्तो भ्यूहरू चाहिँ राम्रो देखिन्छ अरे।
त्यस्तो ठुलो टावर पनि जस्ट ठिक हो कि सानोतिनो टावर सो अब त्यहाँ जब गएर होइन अब यसो अलिकति चढेर माथि भएपछि हल्का माथिको भ्यू हेर्नुपर्ने हुन्छ के कस्तो हुन्छ दामी क्या यहाँनिर घुम्न पनि होइन आम्मामा फेरि बाहिर समुद्रभित्र होटेल होइन होटेलभित्र फेरि स्विमिङ पुल आम्मामा यो रमाइलो भइरहेछ होइन आज अलिक सुलसुल भएर त्यस्तो भएको होला टावर चाहिँ रहेछ यतातिर होइन अब टावर कता हो के हो यसो टावरमा चढ्नुपर्छ सो आम्मामा म यहाँ त नि के हो बोटहरू के हो एउटा चाहिँ यहाँनिर होइन बोट पनि टिक्क परेर सब यो माछा मार्ने के गर्नेहरू होला क्या सायद बोट क्या यहाँनिर चाहिँ अलिक कम्ती रहेछ भित्र चाहिँ सो उता चाहिँ अर्को साइड चाहिँ अझै बोट चाहिँ यहाँ चाहिँ अलिक कम्ती रहेछ सो अब उहाँ छ टावर होइन सो एकछिन अब टावरमा जान्छौँ टावरमा चढेर त्यसपछि माथि बढ्छौँ माथिको भ्यू एकछिन हेर्छौँ सो अब हामी चाहिँ हल्का होइन टावर चढ्दैछ सो माथि गएर अब अलिकति भयो भने भ्यू राम्रो देखिन्छ नि त माथि चढौँ टुप्पोमा जाउँ होइन माथि गएर माथिको भ्यू हेरौँ कस्तो हुन्छ सो हामी चाहिँ अहिले यहाँनिर माथि टावरमा आइसक्यो होइन टावरमा जस्तो आएर अहिले होइन माथिबाट चाहिँ भ्यू आम्मामा हो पुरै क्या एकदम छुट्टै मजा क्या माथिबाट हेर्न चाहिँ होइन आम्मामा लाइक एकपट्टि तपट्टि कुबेत होइन पुरै कुबेत सहर पुरै सिटी पुरै फुल देखिने यतातिर पुरै अर्को साइड पुरै समुद्र एकदम रमाइलो भेले क्या फेरि सो इन्जोय गर्दैछ रमाइलो गर्दैछ होइन यहाँनिर अब के छ भने चाहिँ समुद्र छ समुद्रको यहाँ तल चाहिँ पुरै उडेछ क्या फेरि यहाँनिर सिपेर राख्ने होइन यतातिर त्यो तल सिपेर राख्ने उतातिर अरू यो स्विमिङ पुल होटेल सोटेल सब रहेछ क्या यहाँनिर चाहिँ होटेलहरू यतातिर भित्र चाहिँ अब होटेलहरू के खानेपिने केहरू पाउने रहेछ होइन खानेपिनेको लागि केहरू यहाँनिर के छ अनि यतातिर माथि चाहिँ जस्तो यहाँ चाहिँ टावर चाहिँ जस्ट सब हेर्ने यहाँनिर माथि उता सिटी हेर्नु सक्ने सिटी हेर्ने यतातिर समुद्र छ भने समुद्र हेर्ने होइन सब देखिने क्या थियो रमाइलो भइरहेछ इन्जोय भइरहेछ होइन अब आजको छुट्टीको दिन अब हल्का पुरा आजै हो भोलि फेरि ड्युटी भइहाल्छ ड्युटीमा फेरि अब भिडियो सिडियो केही हुँदैन होइन यसो अब भिडियो सिडियो बनाउनु पनि पाइँदैन सो आजै हो अब छुट्टीको दिन यसो अलिकति भिडियो सानो अब यसो अलिकति सम्झनाको लागि सानो भिडियो भयो भने होइन बनाऊ भनेर सो आज चाहिँ अब अलिकति एउटा सानो भिडियो चाहिँ बनाएको ठिक हो अब सके पनि होइन अब कहिले काहीँ भने जहिले त बनाउनु सकिँदैन कहिले काहीँ भयो भने अब यसो अलिकति सानोतिनो भिडियो भए पनि होइन ठिक ओके अब सके पनि नसके पनि होइन यसो अलिकति सानोतिनो भिडियो हो सो एउटा सानोतिनो भिडियो त बनाउनु पर्यो नि त होइन त्यस्तो जहिले बनाउनु सकिँदैन कहिले काहीँ होइन यसो अलिक छुट्टीको बेला टाइम मिलाएर बनाउनु पर्यो सो हामी चाहिँ अब तलतिर लागेको होइन किनकि अब माथितिर पनि नबस्नु भएन ठिक अब याद पनि बन्नु थाल्छ हो नि त अब रुमतिर पनि जानु पर्यो होइन त्यहाँ बसेर पनि भएन सब झर्छौँ तल झर्छौँ तल झरेर त्यसपछि अब रुमतिर सायद हामीसँग रुमतिर जानु पर्छ अब यस्तो जग्गा सेरी सो तल आइपुग्यो पुरै यहाँनिर तल पुरै लाइटहरू हालेको रहेछ क्या होइन तल पुरै लाइटहरू पुरा दामी बनाएको छ टावर चाहिँ हल्का सानो भयो अलिकति ठुलो भएको अझै राम्रो हुन्थ्यो यहाँनिर चाहिँ छ क्या बोट पुरै नयाँ रहेछ सो हामी चाहिँ अब होइन हाम्रो जस्ट आजको घुमाइ पनि सक्यो छुट्टी पनि सक्यो सब गइँदैछ रुमतिर होइन गेमसँग एकछिन हेऱ्यो अब घुम्यो अनि बेलुका गएको थियो नि त बेलुका जाँदाखेरि अब
घुमा पर्दा हो अब त्यहाँनिर बल सल छ खेल्छ नि त तिनीहरू बाटो कटिहाल्नु पऱ्यो त्यहाँदेखि अब एकछिन बलसल हेर्दा हुँदैन रात पऱ्यो अनि भर्खर अहिले अब रुमतिर गइएछ सो आजको ब्लग त अब यस्तै भयो होइन त्यति ठुलो पनि भएन सानोतिनो जस्ट सानो ब्लग भयो त्यति ठुलो ब्लग पनि भएन आजको ब्लग चाहिँ अब यहीँ टुङ्ग्यो होला अब छुट्टी पनि सक्यो होइन आजको ब्लग यहीँनिर टुङ्गाउँछु सो भेट्नेछु अब फेरि नेक्स्ट ब्लगमा अब नेक्स्ट ब्लग आउँछु थाहा छैन सो भेट्नेछु फेरि नेक्स्ट ब्लगमा आजको ब्लग चाहिँ यति नै आजको लागि चाहिँ बाई बाई